नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। मुलुकको तेस्रो राष्ट्रपति चयनको लागि मतदान अन्तिम चरणमा। कांग्रेसका रामचन्द्र पौडेल र एमालेका नेमुवाङ बीच प्रतिस्पर्धा। गणतन्त्र संस्थागत गर्न पहल गर्ने राष्ट्रपतिका उम्मेद्वारको प्रतिबद्धता। कठिन अवस्थामा दलहरू एकै ठाउँमा उभिनुपर्ने भनाई। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सरकारको सक्रियता। संक्रमणकालीन न्यायसँग जोडिएका 2 महत्त्वपूर्ण विधेयक संसदमा। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानद्वारा धरना र प्रदर्शन सहित थप आन्दोलन घोषणा। वैदिक सनातन राष्ट्र कायम गर्न माग। र आसिफको शानदार शतक सहित ओडिआईमा नेपालको अहिलेसम्मकै उच्च स्कोर। पीएनजी 298 रनको कीर्तिमानी लक्ष्य पछ्याउँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको निर्वाचन सम्बन्धी प्रसंगबाट। नयाँ राष्ट्रपति चयनको लागि संसद भवन नयाँ बानेश्वरमा मतदान जारी छ। बिहान 10 बजेबाट सुरु भएको मतदान 3 बजेसम्म जारी रहनेछ। अहिलेसम्म 600 भन्दा बढी मत खसिसकेको छ। राष्ट्रपतिको लागि सत्तारूढ दलका तर्फबाट नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट उपाध्यक्ष सुभाष नेमुवाङ चुनावी मैदानमा छन्। मतदान गर्न संघीय सांसद र प्रदेश सभा सदस्यहरूको लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको नमूना मतपत्र अनुसार राष्ट्रपतिको निर्वाचनमा 2 प्रकारका मतपत्र प्रयोग हुनेछन्। संघीय संसदका सदस्यको लागि 1 थरीको र प्रदेश सभा सदस्यको लागि अर्को थरीको मतपत्र छापिएका छन्। दुवै मतपत्रमा उम्मेद्वारको फोटो सहितको नाम उल्लेख गरिएको छ। मतदानको लागि दिउँसो 3 बजेसम्मको समय निर्धारण गरिएको छ। रामचन्द्र पौडेललाई सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपा, जनमत पार्टी, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाको समर्थन छ। संघीय संसद र प्रदेश सभामा कुल 14 दलको प्रतिनिधित्व छ, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र हाम्रो नेपाली पार्टीले भने अझै निर्णय गरिसकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मतदानमा भाग नलिने निर्णय गरेको छ। नेपाली कांग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रपति बनेर संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने उद्देश्य रहेको बताएका छन्। आज संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति निर्वाचनको लागि मतदान गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले संविधानको अक्षरस भावनालाई इमानदारीपूर्वक पालना गर्ने कुरामा आफूलाई समर्पित गर्ने प्रतिबद्धता जनाएका हुन्। उम्मेद्वार पौडेलले गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरामा आफू सचेत रहेकाले सोही अनुसारको व्यवहार हुने बताए। संविधानको अक्षर र भावनालाई इमानदारीतापूर्वक पालना गर्दै मैले राष्ट्रको सेवामा आफूलाई समर्पित गर्छु र गणतन्त्रको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरामा म सचेत छु। उम्मेद्वार पौडेलले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मतदान नगरेर आफ्नै सहयोग गरेको पनि बताए। नेकपा एमालेबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङले देश र जनताको अगाडि ठूलो चुनौती रहेकाले सबै एक ठाउँमा उभिनुपर्ने बताएका छन्। सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। तपाईहरुले देखिराख्नु भएको छ, अहिले देश र जनताको अगाडि साह्रै ठूलो चुनौती छ। यो चुनौतीको अगाडि उभिँदा सिङ्गो देश जनता एक हुनुपर्छ। सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। उम्मेद्वार नेमुवाङले देशको परिस्थिति कठिन रहेकाले सबै एक ठाउँमा उभिनुपर्ने उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दैन भन्न नसकिने बताएका छन्। आज राष्ट्रपतिको निर्वाचनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्ने भनाइले
सार्थकता पाउन सक्ने बताएका हुन्। अध्यक्ष ओलीले देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको भूमिका वहन गर्न सक्ने राष्ट्रपति आवश्यक रहेको पनि बताए। लोकतन्त्रको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र संविधानको पक्षमा उभिनेलाई आफ्नो संकीर्ण स्वार्थपरक व्याख्या होइन, त्यसलाई संविधान सम्मत लोकतान्त्रिक कोणबाट व्याख्या गर्ने र देशप्रति वफादार भएर संविधानको रक्षक पालकको हिसाबले देशको अभिभावकको हिसाबले काम गर्नु। अध्यक्ष ओलीले राष्ट्रपतिले देशको हित, लोकतन्त्रको रक्षा र संविधानको पक्षमा उभिएर आफ्नो स्वार्थमा व्याख्या गर्नुपर्नेमा जोड दिए। उनले यसअघिका राष्ट्रपतिको आलोचना गर्नेहरू संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको मर्यादा नगरेको गुनासो समेत गरे। अध्यक्ष ओलीले यसअघिका दुवै राष्ट्रपतिले उल्लेखनीय काम गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले झनै महत्त्वपूर्ण रूपमा काम गरेको दाबी समेत गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपतिको निर्वाचनमा भोट क्रस हुने सम्भावना नरहेको बताएका छन्। आज राष्ट्रपति निर्वाचनमा मतदान गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जनताबाट निर्वाचित भएका नेताहरू आफ्नो विचार र मान्यतामा दृढताका साथ उभिनेमा आफू विश्वस्त रहेको बताएका हुन्। अध्यक्ष नेपालले पार्टीमा नजोडिएका सांसदहरूले पनि आफ्नै मान्यताको आधारमा निर्णय गर्ने बताए। यस ठाउँमा विभिन्न पार्टीसँग जोडिएकाहरू पार्टीको निर्देशनको आधारमा, नजोडिएका स्वतन्त्र व्यक्तिहरू आफ्नै मान्यताको आधारमा निर्णय गर्दछन् र त्योभन्दा भिन्न ढङ्गले अरू कुराबाट प्रभावित भएर चल्लान् जस्तो लाग्दैन। सत्तारूढ गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिमा कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई मत हाल्ने निर्णय गरेको छ। निर्वाचन कार्यालयले चुनाव सकिए लगतै आजै राष्ट्रपतिको मतगणना हुने निर्वाचन आयोगले जनाएको छ। साँझ 7 बजे भित्रै परिणाम सार्वजनिक गर्ने तयारी छ। निर्वाचनको परिणाम सार्वजनिक भए लगतै नयाँ राष्ट्रपतिलाई आजै प्रमाणपत्र प्रदान गरिनेछ। राष्ट्रपति निर्वाचनमा 882 जना मतदाता छन्, तर जनता समाजवादी पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य शहनाज रहमानको निधन भएपछि कुल मतदाता 881 कायम हुने भएको छ। तीमध्ये प्रतिनिधि सभामा चितवन 2 रिक्त छ। मनाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य टेकबहादुर गुरुङ निलम्बनमा परेका नाम मतदाताको सूचीमा छैन। महोत्तरी 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो प्रहरीको फरार सूचीमा छन्। राष्ट्रपति निर्वाचनमा संघीय संसदको दुवै सदनका सदस्यको कुल मतभार 26,149 हुनेछ। 2 जना उम्मेद्वार मध्ये 26,275 वा सोभन्दा बढी मत ल्याउने उम्मेद्वार विजयी हुनेछन्। नयाँ राष्ट्रपतिको शपथ भने फागुन 29 गते मात्रै हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते राति 12 बजेसम्म रहेको छ। भण्डारी त्यसै दिन शीतल निवास छाडेर निजी निवास बुढालिङ्कण्ठ नगरपालिकाको चपली स्थित भङ्गालमा जाने तयारीमा छिन्। नयाँ राष्ट्रपतिलाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले नै शपथ गराउनु पर्ने भएको छ। संवैधानिक व्यवस्था अनुसार नयाँ राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ प्रधान न्यायाधीशले गराउनु पर्छ। तर मुलुकमा राजनीतिक खिचातानीको कारण 1 वर्षदेखि सर्वोच्च अदालतले प्रधान न्यायाधीश पाउन नसक्दा कायम मुकायमले नै शपथ गराउनु पर्ने अवस्था आएको हो। यसअघि प्रधान न्यायाधीशले राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। संविधानविद भने कायम मुकायम प्रधान न्यायाधीशले राष्ट्रपतिलाई शपथ गराउँदा संविधान प्रतिकूल नहुने बताउँछन्। संविधानको धारा 71 मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ सम्बन्धी व्यवस्था छ। संविधानमा राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। उपराष्ट्रपतिको उम्मेद्वार चयन लगायत समसामयिक राजनीतिक विषयमा छलफल गर्न जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणीको समितिको बैठक आज बस्दैछ।
पार्टी केन्द्रीय कार्यालय बालकुमारी ललितपुरमा अपराह्न बैठक बोलाइएको हो। सत्ता गठबन्धनमा भागबण्डा गर्दा राष्ट्रपति उम्मेद्वार नेपाली कांग्रेसले र उपराष्ट्रपति उम्मेद्वार जसपाले पाउने सहमति भएको थियो। राष्ट्रपति पदको निर्वाचन आज र उपराष्ट्रपति पदको निर्वाचन चैत 3 गते हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्धको रिटमा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। रिट न्यायाधीश विश्वम्भर श्रेष्ठको एकल इजलासमा परेको छ। इजलासले सुनवाईपछि विपक्षी बनाइएका दाहाल प्रधानमन्त्री कार्यालय, गृह, रक्षा, कानून मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निश्चित समय तोकी लिखित जवाफ पेश गर्दै अदालतमा उपस्थित हुन आदेश दिन सक्छ। सोमबार दाहाल विरुद्ध ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकीले 2 भिन्न रिट दायर गरेका थिए। निवेदकहरूले दाहालद्वारा 2076 साल माघ 1 गते टुणीखेलमा आयोजित एक कार्यक्रममा द्वन्द्वकालमा भएका 17,000 हत्यामध्ये 5,000 हत्याको जिम्मेवारी लिने अभिव्यक्तिलाई मध्यनजर गर्दै उनी विरुद्ध ती हत्याको अभियोजन दायर भई अदालतबाटै निरूपण हुनुपर्ने माग गरेका छन्। रिटमा आज प्रारम्भिक सुनवाई हुनेछ। प्रारम्भिक सुनवाईमा निवेदकको तर्फबाट बहस हुन्छ। विपक्षी प्रत्यक्षले प्रारम्भिक सुनवाईमै सरिक हुनको लागि निवेदन दिएमा प्रत्यर्थी समेतले बहस गर्न पाउँछन्। निवेदक तर्फको बहसपछि इजलासले रिट खारेज गर्न पनि सक्छ। रिट खारेज नभएको सन्दर्भमा अदालतबाट कारण देखाउ आदेश वा अन्तरिम आदेश जारी हुन सक्छ। रिटमा दाहालको अभिव्यक्तिको आधारमा अभियोजन दायर हुनुपर्ने हुँदा तत्काल उनलाई पक्राउ गर्न अन्तरिम आदेशको पनि माग गरिएको छ। सरकारले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने लक्ष्यका साथ संक्रमणकालीन न्यायसँग जोडिएका 2 महत्त्वपूर्ण विधेयक संघीय संसदमा दर्ता गर्ने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले शान्ति प्रक्रियाका कामलाई यथाशीघ्र अगाडि बढाउने लक्ष्यका साथ उक्त विधेयकलाई अगाडि बढाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र सक्ने गरी सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग सम्बन्धी विधेयकलाई अघि बढाउने उनको भनाइ छ। मन्त्री शर्माले शान्ति प्रक्रियाका बाँकी काम 6 महिनाभित्रै सक्ने भने पनि विभिन्न कारणले ढिलाइ भएकाले अब यसलाई तीव्र रूपमा अघि बढाउने स्पष्ट पारिन्। शान्ति सम्झौताका विषयमा अदालतको विषय बनाउने काम उचित नभएको उनको जिकिर छ। अघिल्लो सरकारले अघि बढाएको विधेयक संसदको कार्यकाल समाप्त भएपछि निष्क्रिय भएका थिए। मन्त्री परिषदले खाद्य पदार्थमा जीवाणु विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषय थप छलफलको लागि सम्बन्धित समितिमा पठाउने निर्णय पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, मुलुकको तेस्रो राष्ट्रपति चयनको लागि आज मतदान भइरहेको छ र मतदान अन्तिम चरणमा पुगेको छ। कांग्रेसका रामचन्द्र पौडेल र एमालेका सुभाष नेमवाङ बीच प्रतिस्पर्धा भइरहेको छ र यसै विषयमा थप जानकारी दिन संसद भवन नयाँ बानेश्वरबाट हाम्रा खबरदाता सरोज बस्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, मुलुकको तेस्रो राष्ट्रपति चयनको लागि अहिले संसद भवन नयाँ बानेश्वरमा मतदान जारी रहेको छ। राष्ट्रपति चयनको लागि मतदान अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म कति प्रतिशत मत खस्यो, जानकारी गराउनुहोस्। एलिजा, बिहान 10 बजेदेखि राष्ट्रपति चयनका लागि मतदान सुरु भएको थियो र अहिले लगभग अन्तिम समयमा आइपुगेको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ अहिले सांसदहरूको लाइन खाली भइसकेको छ र अब
एकाध सांसदहरू मात्रै मतदानमा सहभागी हुन बाँकी रहेको भनेर हामीले जानकारी पाएका थियौँ। सङ्घमा प्रतिनिधित्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तिम समयसम्म पनि राष्ट्रपतिको निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने खालको निर्णय गर्न सकेको थिएन, तर अन्तिम समयमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहभागी भएको छ र अब केही सांसदहरूले मात्रै मतदान गर्नको लागि बाँकी छ। यसै बिचमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनका लागि चाहिँ किन समय लाग्यो? राष्ट्रपतिको निर्वाचनमा सहभागी हुने भन्ने विषयमा कुनै पनि विवाद थिएन। हामी मत हाल्ने पक्षमा नै थियौँ, तर त्यसको छलफलहरू चाहिँ अलिकति बृहत्तर होस्, अलिकति त्यसको छलफलको हाम्रो समझदारीको अथवा छलफलको कुराहरू चाहिँ अझ ठुलो होस् भन्ने हिसाबले चाहिँ हामीले अलिकति निर्णय गर्नलाई ढिलाइ गरेका हौँ। यो चाहिँ गोप्य मतदान हुने कारणले गर्दाखेरि पनि हामीले सार्वजनिक गर्न आवश्यक पनि ठानेनौँ। हामीले अहिले अन्तिम समयमा निर्णय पनि गऱ्यौँ। एक हिसाबको पार्टीको आन्तरिक छलफलबाट एकै ठाउँमा मत हाल्ने गरी हामीले एउटा छलफलको टुङ्गोमा पनि पुर्याएका छौँ। तर अब यो आचार संहिता यहाँहरूलाई पनि थाहा छँदैछ, त्यसको कारणले गर्दा हामीले व्यक्तिको नाम लिन सकेनौँ। तर मत हाल्ने सवालमा त हामी पहिल्यैदेखि स्पष्ट नै थियौँ। यहाँहरूले राष्ट्रपतिको निर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई सघाउनुहुन्छ कि भन्ने खालको अड्कलबाजी गरिएको थियो, तर अन्तिम समयमा आएर त्यस्तो हुन सकेन। त्यो चाहिँ किन त्यस्तो भयो? यहाँहरू सत्ताबाट बाहिरिसकेसँगै नयाँ सत्तामा जानका लागि पनि बाटो राख्नुभएको हो? होइन, हामीले तपाईँले सोध्नु भएको प्रश्नमा अलिकति म करेक्सन गर्न चाहन्छु। हामीले पक्ष या विपक्ष अथवा यसलाई हामी मत हाल्छौँ यसलाई हाल्दैनौँ भनेर भनेका पनि थिएनौँ र छैनौँ पनि, र अब पनि हामीले त्यो कुरा उल्लेख गर्न मिल्दैन, खुलाउन मिल्दैन। अझै पनि हामी एउटा आचार संहिताको परिधिभित्रै छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले राष्ट्रपतिको निर्वाचनमा दुई मध्ये एकजनालाई छान्नै पर्ने थियो, एकजनालाई छानेका छौँ। तर मैले नाम चाहिँ यहाँलाई खुलाउन सक्दिनँ र सङ्केत दिनलाई पनि अलिकति असमर्थ भए। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम। यस्तै गरी हामीले यो दृश्यमा देख्न सक्छौँ, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि रहेको जहाँ सङ्घीय संसद रहेको छ त्यसको लोत्से हल हो। यहाँ सांसदहरू खाली भइसकेका छन्। राष्ट्रपति चयनका लागि सांसदहरू आउने क्रम लगभग अन्तिम समयमा पुगेको छ। अब एकाध सांसदहरू मात्रै आउन बाँकी रहेको भनेर हामीले जानकारी पाएका छौँ। केही समयपछि नै अब राष्ट्रपति मुलुकले पाउँदैछ। यसैबीच मसँग जनता समाजवादी पार्टीका सांसद प्रदीप यादव हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रपतिको निर्वाचन अन्तिम समयमा आइपुगेको छ। यहाँहरूको दलले जो राष्ट्रपतिको उम्मेदवारलाई समर्थन गरेको छ लगभग निश्चित जित भइसकेको छ, यसलाई कसरी हेर्नु भएको छ? होइन, यसले चाहिँ हामीले गणतन्त्रको रक्षाको लागि हेरेको छौँ, लोकतन्त्रको रक्षाको लागि हेरेको छौँ। र अहिले रामचन्द्र पौडेलजी जब निर्वाचित भइसकेपछि मलाई लाग्छ कि उहाँले चाहिँ पहिलाको जुन गल्ती राष्ट्रपतिजीहरू गर्नुभएको थियो त्यो उहाँ गर्नुहुन्न। उहाँले चाहिँ जनताको हकमा न्यायोचित निर्णयहरू गर्नुहुन्छ, संविधानको रक्षा गर्नुहुन्छ र मन्त्री परिषदले गरेको कुरा कार्यान्वयन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र अहिलेको राष्ट्रपति जुन रामचन्द्र पौडेलजी निर्वाचित भइसकेपछि उहाँले जुन प्रकारले हिजोको राष्ट्रपतिजीहरू जनगणना आजसम्मको राष्ट्रपतिहरू जुन प्रकारको काफिला लिएर हिँड्ने, जनताले दुःख दिने, घरमै थुनिदिने, जनतालाई 3 घन्टा 4 घन्टा जाममा बसाइदिने, उहाँ चाहिँ त्यस्तो काम गर्नुहुन्न भन्ने विश्वास छ। अघिल्ला राष्ट्रपतिहरूको कार्यशैलीले हेर्दाखेरि मुलुकको राष्ट्रपति प्रत्यक्ष कार्यकारी हो कि या सेरोमोनियल हो भन्ने खालको एउटा द्वन्द्वको अवस्था थियो। यहाँहरूले जुन उम्मेदवारले समर्थन गर्नुभएको थियो उहाँ चाहिँ सेरोमोनियल राष्ट्रपति बन्न सक्नुहुन्छ भन्ने आधार चाहिँ के त? होइन, मैले त दुईटै कुरामा मेरो फरक छ। मेरो के कुरा छ भने न सेरोमोनियम न कार्यकारिणी। राष्ट्रपति चाहिँ संवैधानिक पद हो, संविधानको रक्षा गर्ने, मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउने संवैधानिक राष्ट्रपति हो। उहाँले संविधानको रक्षा गर्नुपर्छ, संविधानभित्र रहेर चाहिँ कामहरू गर्नुपर्छ, कार्य गर्नुपर्छ र जनताको चाहिँ न्यायोचित निर्णयहरू चाहिँ गर्नुपर्छ। खास गरेर राष्ट्रपतिको काम विधेयकहरू चाहिँ जाने, विधेयकहरूको अवलोकन गर्ने, अध्ययन गर्ने अनि निर्णय गर्ने। चित्त नबुझे चित्त नबुझेको बेलामा एकचोटि फर्काउने, तर दोस्रोचोटि संसदले पास गरेर पठाएपछि त्यसलाई कार्यान्वयन गर्ने र मन्त्री परिषदको निर्णयहरू कार्यान्वयन गर्ने, यो काम राष्ट्रपति संवैधानिक हो, संवैधानिक भित्र रहनुपर्छ। अबको केही समय पछाडि मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ र त्यस लगत्तै उपराष्ट्रपतिको चुनाव सुरु हुन्छ र राजनीतिक दलहरूको दौड अगाडि बढ्छ। अहिलेसम्म सार्वजनिक भएका
तथ्यहरूलाई हेर्दाखेरि उपराष्ट्रपति जनता समाजवादी पार्टीले पाउने रहेको छ। यहाँहरूको तयारी चाहिँ के छ? होइन, हाम्रो तयारी भइरहेको छ। आज बैठक छ 3 बजेदेखि जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक छ। आजको कार्यकारिणी समितिबाट उपराष्ट्रपतिको नाम तय हुन्छ। आज हुन सके भने भोलिसम्म तय हुन्छ, तर आज र भोलिमा तय हुन्छ र तय भएर अगाडि बढ्छ। यो जसपाले पाएको भागमा हो उपराष्ट्रपति, त्यस कारण यो संविधानले पनि क्लियर गरेको छ फरक समुदायबाट हुनुपर्छ, फरक लिङ्ग या फरक समुदाय दुईटा मध्ये कोही एउटा हुनुपर्छ। त्यसकारण हामीले फरक समुदायबाट दिन्छौँ। पहाडबाट अहिले राष्ट्रपति भयो भने मधेसबाट उपराष्ट्रपति आउँछ र त्यो उपराष्ट्रपति जसपाको भागमा पाएको छ, जसपाले आज निर्णय गर्छ। हस्, धन्यवाद। तपाईँले पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका सांसद प्रदीप यादव। यति बेला सङ्घीय संसद अन्तर्गतको लोत्से हल अगाडिको वातावरण सुनसान भइसकेको छ। अबको केही समय पछाडि नै मुलुकको तेस्रो राष्ट्रपति निर्वाचित हुँदैछन्। सरोज, जस्तो कि तपाईले आज बिहानैदेखि नै त्यहाँ रहेर रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँ राष्ट्रपतिका 2 उम्मेदवार रामचन्द्र पौडेल र सुभाष नेमवाङसँग औपचारिक वा अनौपचारिक कुराकानी गर्नुभएको छ। राष्ट्रपति निर्वाचित भइसकेपछि अब कसरी अगाडि बढ्छन् उनीहरू, यस विषयमा केही भनाइ दिनु भएको छ? हामीले केही समय अगाडि मात्रै सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेका रामचन्द्र पौडेलको अभिव्यक्तिलाई लिएका थियौँ। त्यस्तै गरी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङसँग पनि प्रतिक्रिया लिने जमर्को गरेका थियौँ। उहाँहरूले आफ्नै दाबी गर्नुभएको छ, आफूले राष्ट्रपति निर्वाचित हुने उहाँहरूले दाबी गर्नुभएको थियो। उहाँहरूले के भनिरहनु भएको छ भने विगतमा जुन राष्ट्रपति रहेको थियो, मुलुकको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो या सेरोमोनियल राष्ट्रपति हो, त्यो हिसाबमा विवाद भएको कारणले गर्दाखेरि आफू राष्ट्रपति भइसके पछाडि त्यो विवादलाई हल गर्ने र आफू संविधानले जुन खालको परिकल्पना गरेको छ सोही मापदण्डभित्र बसेर राष्ट्रपतिको काम गर्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। र विगतका राष्ट्रपतिहरूको कार्यशैली हेर्दाखेरि सडकमा निस्किँदाखेरि सडक जाम हुने खालका समस्याहरू देखिएका थिए। अबको राष्ट्रपतिले त्यस्ता खालका समस्याहरू पनि आउन दिनु हुँदैन, मापदण्ड सुधारेरै भए पनि सर्वसाधारण जनतालाई शास्ति दिनुहुन्न भन्ने कुरामा सजग भएको हामीले उहाँहरूको अभिव्यक्तिबाट थाहा पाउन सकेका थियौँ। मुलुकले अबको केही राष्ट्रपति पाउँदैछ र मतदानको चरणमा पुगिसकेको छ। राष्ट्रपतिको निर्वाचनका लागि स्थापना गरिएको मतदान स्थल यति बेला सुनसान बन्न थालिसकेको छ। एलिजा, हामीले यस बीचमा रहेर विभिन्न राजनीतिक दलका सांसदहरूसँग प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। यद्यपि मतदानको अन्तिम समय भइसकेको कारणले गर्दाखेरि सांसदहरू मतदान गरेर फर्किसकेको अवस्था छ। जस्तो कि मतदान अब अन्तिम चरणमा पुगेको छ, लगभग 3 बजेसम्म मात्र मतदानको समय रहेको छ। मतगणना कतिखेरबाट सुरु गर्ने र कहाँ गर्ने यस विषयमा जानकारी गराउनुहुन्छ। स्वागत छ। यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की हुनुहुन्छ। राष्ट्रपतिको निर्वाचनमा यहाँहरू अन्तिम समयमा आएर सहभागी हुनुभयो, के कारणले गर्दा ढिलाइ भयो बताइदिनुहोस्। हामी छलफलमा थियौँ। छलफल अन्तिम समयमा आएर टुङ्गाउनु पर्ने वातावरण चाहिँ कसरी बन्यो? यस्तो हो, अब राष्ट्रकै एउटा गरिमामय व्यक्ति होइन, राष्ट्रले नै भनौँ आम जनताले पूजनीय मान्नुपर्ने व्यक्तिलाई छान्नुपर्ने भनेको ठुलो जिम्मेवारी हो। हामीले विभिन्न कारणले हामी अलिकति ढिलै नै मिटिङ बसेका थियौँ अनि छलफल भएपछि अनि हामी आयौँ। यहाँहरू अघिल्लो 7 दलीय गठबन्धन बन्दाखेरि सत्तामा सहभागी हुनुहुन्थ्यो। त्यस हिसाबले हेर्दाखेरि नेकपा एमालेका उम्मेदवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्छ कि भन्ने आकलन गरिएको थियो, तर अन्तिम समयमा त्यस्तो हुन सकेन। के फेरि पनि सत्तामा जानका लागि बाटो खुल्ला राख्नु भएको? यस्तो छ, हामीले कुन उम्मेदवारलाई समर्थन गर्यौँ भनेर हामीले सार्वजनिक गरेका छैनौँ। यो हाम्रो गोप्य हो होइन। एउटा निर्णय चाहिँ लिएका छौँ। हामी लोकतन्त्रमा नै विश्वास गर्ने व्यक्ति हौँ होइन। त्यसैमा उभिएर लोकतन्त्रको पक्षमा जनताको हितमा जे निर्णय लिनुपर्छ हामीले चाहिँ त्यही निर्णयमा टेकेर गोप्य मतदान गरेका हौँ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्की। एलिजा, आज बिहान 10 बजेदेखि राष्ट्रपतिको चयनका लागि निर्वाचन प्रारम्भ भएको थियो र 3 बजेसम्म मतदान जारी रहने भनिएको थियो। यद्यपि यति बेला
साढे 2 बजे भित्रै मतदान स्थल सुनसान बनिसकेको अवस्था छ। सर जस्तो कि मतदान अब अन्तिम प्रदेशमा गरी पुगेको छ, मतगणना कतिखेरबाट सुचारू हुने र मतगणना कहाँ गर्ने तयारी कस्तो भएको छ यस विषयमा पनि जानकारी गराउनुस् न। राष्ट्रपति चयनका लागि मतदान सकिए लगत्तै त्यसको केही समय पछाडि मतगणना सुरु हुने र बेलुका 7 बजेसम्म मुलुकले तेस्रो राष्ट्रपति पाइसक्ने भनेर निर्वाचन आयोगले जानकारी गराएको अवस्था थियो। अहिले राष्ट्रपतिको निर्वाचनका लागि 2वटा स्थानबाट मतदानको काम अगाडि बढेको थियो, जसमा सङ्घका सांसदहरूका लागि छुट्टै स्थानको मतदान स्थलको व्यवस्था गरिएको थियो भने प्रदेश सभाका सांसदहरूका लागि छुट्टै स्थानको व्यवस्था गरिएको थियो र मतदान सकिसके पछाडि 2 स्थानबाटै मतगणनाको कार्य अगाडि बढ्ने र एकमुष्ट रूपमा मत परिणाम सार्वजनिक गर्ने भनेर हामीले जानकारी पाएका छौँ। यस हिसाबले हेर्दाखेरि बेलुका 7 बजेसम्ममा मुलुकले तेस्रो राष्ट्रपति पाउन सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। एलिजा सर मतगणना स्थलमा सुरक्षा व्यवस्था, कर्मचारी खटाउने व्यवस्था चाहिँ कस्तो पारिएको छ? पक्कै पनि मुलुकको प्रमुख पदमा निर्वाचन भएको कारणले गर्दाखेरि यसको सुरक्षा व्यवस्थापनमा निकै चासो दिएको हामीले देख्न सक्छौँ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। यहाँको सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त पारिएको छ। यसैबीच मसँग एकीकृत समाजवादी पार्टीका सांसद हुनुहुन्छ। मैले बारम्बार ताकेता गर्दा पनि त्यो रकम दाखिला नगरेपछि 3टा क्यासिनो सञ्चालकको मैले लाइसेन्स ठाउँका ठाउँमा मैले खारिज गरेको छु। त्यसो भने नेता सबै बदमास हुँदैन, कोही राम्रा पनि हुन्छन्, कोही खराब पनि हुन्छन्। खराबलाई ठिक कानुनी दायरामा ल्याएर जनताको मौलिक अधिकार हकहितको निमित्त नेतालाई उभ्याउन राज्यको 4औं अङ्ग तपाईँहरूले पनि उभ्याउन सक्नुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद। प्रधानमन्त्रीकै विरुद्ध सर्वोच्चले प्रधानमन्त्रीलाई बोलाउँदैछ, यसलाई कसरी लिनमा छ? यो त विगतमा चाहिने अब द्वन्द्वको बेलामा जुन घटनाक्रमहरू भएका छन्, अब त्यो चाहिने हामीले समाधान गर्ने भनेर पूर्व प्रधानमन्त्री स्वर्गीय आदरणीय गिरिजाप्रसाद कोइराला हुँदाखेरि र नेकपा एमालेका तत्कालीन अध्यक्ष माधव कुमार नेपाल हुँदाखेरि यसलाई समाधान गर्ने भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष, उहाँ त्यो पार्टीको अध्यक्ष हुँदाखेरि 3टा दल बिचमा बसेर समझदारी भयो होइन। अब अहिले त्यो विगतको घाउलाई कोट्टाएर त्यसले कुनै अर्थ हुँदैन, त्यसले समाधान देला जस्तो मलाई लाग्दैन। व्यवस्थालाई नै खतरामा पार्दैछ नि। कतिपय माओवादीबाट त्यो घटना भयो भने कतिपय राज्य पक्षबाट पनि भएको छ नि। कतिपय स्वतन्त्र नागरिक मारिएका छन्, माओवादी मारिएका छन्, जहाँबाट पनि नागरिकको चाहिने। हजुर टिआरसीले किन त्यसलाई टुङ्गो लाउन सकेन? टिआरसीले काम नगर्दाको परिणाम हो नि। त्यो वास्तवमा हो, त्यो चाहिने नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्थ्यो, त्यसलाई टुङ्गो लगाउनु पर्थ्यो। तर त्यो ढिलाइका कारणले पनि आज यो समस्या उत्पन्न भएको मलाई लाग्दैन। व्यवस्था खतरामा पर्न सक्छ होइन मानिजी? त्यो सङ्केत मलाई त्यस्तो त लाग्दैन, तर समाधान होला। अब यो राष्ट्रपति निर्वाचनको दिन मुद्दा आधारमा यो संयोगको अथवा नियोजित थियो बताउनुस् त। यो बिस्तारै थाहा होला, यो यसको बारेमा म अहिले टिप्पणी गर्न चाहदिनँ, बिस्तारै यो आउला। राष्ट्रपतिमा जुन राष्ट्रिय सहमति गर्ने भनिएको थियो तर अन्तिम समयमा आउँदाखेरि अधिकांश राजनीतिक दलहरू एकै ठाउँमा उभिएका छन्, यो चाहिँ कसरी सम्भव भयो? राष्ट्रपतिको निर्वाचनको विषयमा भन्नुभयो तपाईँले। अब यो त विगतदेखि नै अब एक दलको बहुमत भएन भने 2 दल, 3 दल, 4 दल हुँदै 5 दल, 6 दल पनि हुने गरेका छन्। अहिले राष्ट्रपतिको निर्वाचन मैले भन्न खोजेको जति अधिकांश राजनीतिक दलहरू छन् एउटै कित्तामा उभिएर नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई समर्थन गर्ने वातावरण चाहिँ कसरी सम्भव भयो? तपाईँलाई थाहा छैन, योभन्दा अगाडि यो 79को निर्वाचनमा पनि हामी सबै नेपाली कांग्रेसको नेतृत्वमा हामी 5 दलीय गठबन्धन भएर हामी निर्वाचनमा गएका थियौँ। त्यही आधारमा अरू दल पनि थपिँदै गए। अहिले 10 दल गठबन्धन भएको छ। यो त स्वाभाविक हो। त्यो अब एउटा दलको बहुमत हुँदैन भने सबै मिलेरै जाने त हो नि। त अब चाहे सरकारको कुरा गरौँ, अहिले बहुमत कसैको पनि छैन नि पार्लिमेन्टमा त। त्यो बेला गठबन्धनकै सरकार बन्ने हो, गठबन्धनकै राष्ट्रपति, गठबन्धनले राष्ट्रपति चुन्ने हो भनौँ न। अब हुने राष्ट्रपतिले चाहिँ जनताको मर्म भावना अनुरूप चल्न पर्यो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आले। मुलुकमा एउटा मात्रै राजनीतिक दलले बहुमत ल्याउन नसकेको कारणले गर्दाखेरि
दुई वा दुईभन्दा बढी राजनीतिक दलहरू एक आपसमा मिलेर गठबन्धन बनाएर सरकार र राष्ट्रपति चयन गर्नुपर्ने बाध्यात्मक अवस्था भएको कारणले गर्दाखेरि नि यति बेला 9 भन्दा बढी दलहरू एकै ठाउँमा उभिएर नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेदवारको रूपमा समर्थन गर्नु परेको उहाँले अभिव्यक्ति दिनुभएको थियो। हामीले यति बेला संघीय संसद अगाडि रहेको लोत्से भवन अगाडिबाट यहाँहरूलाई प्रत्यक्ष सम्पर्कमा जोडिरहेका छौँ। आज बिहान 10 बजेदेखि मुलुकको तेस्रो राष्ट्रपतिको लागि निर्वाचन प्रारम्भ भएको थियो र 2:30 बजिसक्दा नसक्दै यति बेला राष्ट्रपतिको निर्वाचन अन्तिम समयमा पुगिसकेको छ। संघ र प्रदेशमा गरी 14वटा राजनीतिक दलहरूले प्रतिनिधित्व गर्छन्, जसमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपतिको निर्वाचनमा सहभागिता नजनाउने निर्णय गरेको थियो। त्यस्तै गरी नेपाल मजदुर किसान पार्टीले पनि राष्ट्रपतिको निर्वाचनमा आफूले मतदान नगर्ने निर्णय गरिसकेको थियो। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अन्तिम समयसम्म राष्ट्रपतिको निर्वाचनमा सहभागी हुने कि नहुने भन्ने दुविधामा रहेको थियो, तर अन्तिम समयमा आएर राष्ट्रपतिको निर्वाचनमा सहभागी भइसकेको अवस्था छ। अर्कोतर्फ नेकपा एमाले एकल रूपमा राष्ट्रपतिको निर्वाचनमा सहभागी भएको छ, जसमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष सुभाष चन्द्र नेमाङ राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ। त्यस्तै गरी अर्कोतर्फ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ। उहाँलाई 9 भन्दा बढी राजनीतिक दलको समर्थन रहेको छ। सरो जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पलपलको खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल संसद भवन नयाँ बानेश्वरबाट। मुलुकको तेस्रो राष्ट्रपति चयनको लागि अहिले मतदान जारी रहेको छ र मतदान अन्तिम चरणमा रहेको छ। नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेमवाङ बीच राष्ट्रपति पदको लागि प्रतिस्पर्धा रहेको छ। हामी केही समयमा त्यसतर्फ पुनः जोडिनेछौँ। दर्शकबिन, हामी पुनः संसद भवन नयाँ बानेश्वरतर्फ जोडिँदैछौँ। सरोज, त्यहाँको वस्तुस्थिति के छ, जानकारी गराउनुहोस्। एलिजा, यति बेला राष्ट्रपतिको निर्वाचन अन्तिम प्रहरमा आइसकेको छ र यो क्षेत्र जुन ठाउँमा राष्ट्रपतिको निर्वाचनका लागि मतदान स्थल तोकिएको थियो, यो क्षेत्र सुनसान बन्न थालिसकेको छ। एकाध सांसदहरू मात्रै यति बेला यो मतदान स्थलमा देखिएको अवस्था छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको थियो र समयको हिसाबले पनि अन्तिम अवस्थामा आइपुगेको कारणले गर्दाखेरि अबको केही मिनेटभित्रै राष्ट्रपतिको मतदान सकिँदैछ र मुलुकले तेस्रो राष्ट्रपति पाउनेछ। मतदान सकिएको केही समय पछाडि मतगणनाको कार्य अगाडि बढाउने र आज बेलुका 7 बजेसम्ममा मुलुकले तेस्रो राष्ट्रपति पाउने भनेर निर्वाचन आयोगले तयारी गरिरहेको छ। राष्ट्रपतिको निर्वाचनका लागि 2 ठाउँमा मतदान स्थलहरू तोकिएको थियो। एकातर्फ सङ्घका सांसदहरूले मतदान गरिरहेका छन् भने अर्कोतर्फ प्रदेशका सांसदहरूले मतदान गरिरहेको अवस्था हो। सरज, जस्तो कि हामीले अब दृश्यमा पनि देखिरहेका छौँ कि आज त्यहाँ राष्ट्रपति पदको लागि मतदान गर्न विभिन्न दलका नेताहरूको त्यहाँ उपस्थित रहेको छ। हामीले त्यहाँ उपस्थित भएका केही नेताहरूको भनाइ लिन मिल्छ? निर्वाचनमा खटिनु भएका राष्ट्रिय मानव अधिकारका पदाधिकारीहरूसँग म कुराकानी गर्दैछु। राष्ट्रपतिको निर्वाचन चाहिँ कसरी भइरहेको पाउनुभयो? अब राष्ट्रिय मानव अधिकार आयोगले जहिले पनि स्थानीय निर्वाचन, प्रदेश सभाको निर्वाचन या केन्द्रीय संसदको निर्वाचनमा हामी अनुगमन गर्न जान्थ्यौँ, तर यसपालि पहिलोचोटि राष्ट्रपतिको निर्वाचनमा हामी पहिलोचोटि अवलोकन गर्न अनुगमन गर्न आएका छौँ। र सरसर्ती हेर्दाखेरि अहिले हामीले मतदाताहरू जो
प्रदेश सभाका माननीय सदस्य हुनुहुन्छ र केन्द्रीय संसदको माननीय सदस्यहरू दुवै सदनका उहाँहरूसँग धेरैजनासँग कुरा गर्दाखेरि के चाहिँ आयो भने मूल रूपमा कि यो जुन केन्द्रीकृत भयो मतदान केन्द्र यहीँ राखेर त्यसले धेरै समस्याहरू हामीलाई कठिनाइ छ। धेरै लामो समय बस्नु पर्यो, उपराष्ट्रपतिको निर्वाचन पनि 3 गते हुन्छ, यो 7 दिन 10 दिन बस्ने कुरा आयो, खर्चको कुरो छ। उहाँहरूको चाहिँ अब जो प्रदेश सभामा चाहिँ भनौँ न प्रदेश सरकारमा मन्त्री मुख्यमन्त्री हुनुहुन्छ उहाँहरूलाई त गाडी साडी सबै हुन्छ, पिएसओ सबै सुविधा लिएर आउनुभयो मतदान गर्न, हामीलाई अप्ठ्यारो भयो भन्ने गुनासो अहिले चाहिँ मूल रूपमा चाहिँ सरसर्ती हेर्दाखेरि पायौँ हामीले। शान्ति व्यवस्था चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ, सुरक्षा व्यवस्था चाहिँ कस्तो रहेछ, के पाउनुभयो? सुरक्षा व्यवस्था त हामीलाई नै गेटमा 10-15 मिनट रोक्यो है, यहाँका मान्यहरूले पनि भन्नुभयो कडा नै छ, यति नराख्दा पनि हुन्थ्यो। अब यो विषयमा तर सुरक्षाको प्रति संवेदनशील हामी हुनै पर्छौँ होइन, त्यो चाहिँ राम्रै हो। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारी। राष्ट्रपतिको निर्वाचनका समयमा भइरहेका गतिविधिका बारेमा उहाँहरूले सूक्ष्म निगरानी गरिरहनु भएको छ। विभिन्न सांसदहरूसँग उहाँहरूले प्रतिक्रिया लिइरहनु भएको छ। उहाँले दिएको जानकारी अनुसार जति पनि सङ्घ र प्रदेशका सांसदहरू हुनुहुन्थ्यो उहाँहरूले एउटै खालको गुनासो गरिरहनु भएको छ कि राष्ट्रपतिको निर्वाचनमा केन्द्रीकृत मानसिकता हाबी भयो। 7वटा प्रदेशका सांसदहरू माननीयहरू केन्द्रमै आएर केन्द्रको संसदमा आएर मतदान गर्नु पर्यो र केही समय पछाडि हुने उपराष्ट्रपतिको निर्वाचनमा सम्म बस्नु पर्यो, त्यसका लागि खर्चको चाँजो मिलाउन पनि समस्या भएको भन्ने खालको गुनासो राखेको उहाँले हामीलाई बताउनु भएको थियो। सरोज, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई खबर अध्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल संसद भवन नयाँ बानेश्वरबाट। मुलुकको तेस्रो राष्ट्रपति चयनको लागि मतदान अब अन्तिम चरणमा पुगेको छ। नेपाली कांग्रेसका रामचन्द्र पौडेल र एमालेका सुभाष चन्द्र नेमवाङ बीच प्रतिस्पर्धा भइरहेको छ र अबको केही समयपछि मतदान गर्ने समय सकिने र त्यस लगतै मतगणना सुचारू हुने भनेर हामीलाई हाम्रा खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ। वित्तीय संस्था विरुद्ध अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका हुन्। नागरिक बचाउ अभियानले हरेक शनिबार मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी, सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइती घरबाट नयाँ बानेश्वरसम्म प्रदर्शनको कार्यक्रम घोषणा गरिएको हो। चैत 1 देखि 19 गतेसम्म मुख्य शहरमा सभा र चैत 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने चेतावनी प्रसाईले दिएका छन्। कार्यक्रमका तालिकाहरू हरेक शनिबार दिनको 1 बजी मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनीहरू, सुकुम्बासीहरू, सर्वहारा वर्ग र भुइँ मान्छे तथा फुटपाथमा व्यापार गर्ने व्यवसायीहरूसँग मिली माइती घर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोर सभा गर्ने हरेक शनिबार हो। यो संयोजक प्रसाईले राष्ट्रलाई संघीयता बनाएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग समेत गरेका छन्। धर्म, संस्कृति र नागरिक बचाउ अभियानको मुख्य मागहरू: 1. राष्ट्रलाई सेतो हात्ती बनाइएको संघीयता खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन राष्ट्र कायम गर्नुपर्ने। नागरिक बचाउ अभियानले 2047 को संविधान लागू गर्नुपर्ने, बैंक, वित्तीय सहकारी, बीमा कम्पनीलाई राष्ट्रियकरण गर्नुपर्ने, ब्याज दर 6% कायम हुनुपर्ने, 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने माग गरेको छ। व्यवसायी प्रसाईले आफ्नो अभियानका अभियन्ताहरूलाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छोड्न माग गरेका छन्। अर्थविद तथा प्राध्यापक डाक्टर अच्युत वाग्लेले सरकारले क्षमतावान अर्थमन्त्री बनाएर तत्काल वित्त र मौद्रिक नीति पुनरावलोकन गर्नुपर्ने बताएका छन्। सरकारले अर्थतन्त्रको वर्तमान समस्या समाधान गर्न अर्थतन्त्र बुझेको क्षमतावान अर्थमन्त्री बनाएर तत्काल सरकारको वर्तमान वित्त र मौद्रिक नीति पुनरावलोकन गर्नुपर्ने उनको भनाइ छ। अर्थविद वाग्लेले पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्या आगामी वर्षको बजेट मार्फत सम्बोधन गर्नु
गर्नुपर्ने पनि उल्लेख गरेका छन्। पूर्ण आकार लिएर क्षमतावान मान्छे अर्थमन्त्री भएर यी वित्त नीति र मौद्रिक नीति दुईटैलाई सकेसम्म छिटो पुनरावलोकन गर्ने र अब जेठ 15मा प्रस्तुत हुने बजेटले यी जुन अहिले देखिएका धेरैवटा समस्याहरू छन् त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नु। प्राध्यापक डाक्टर वाग्लेले मुलुकको अर्थतन्त्र आर्थिक सुशासन र खर्च प्रभावकारिताको हिसाबले असाध्यै जोखिमपूर्ण अवस्थामा रहेको बताए। उनले चालु आर्थिक वर्षको 8 महिना सकिन लाग्दा समेत सरकारको पुँजीगत खर्च 20% मात्रै भएको भन्दै यसमा राज्यको खर्च गर्ने क्षमताको गम्भीर प्रश्न उठेको बताए। सरकारले समयमा नै पुँजीगत खर्च बढाउन नसक्दा अर्थतन्त्र एकपछि अर्को बहुआयामिक खालका समस्याहरू आइरहेको प्राध्यापक डाक्टर वाग्लेको भनाइ छ। वाणिज्य बैंकहरूले साधारण बचत र कल बचत खाताको ब्याज दर घटाउने भएका छन्। बिहीबार बसेको नेपाल बैंकर संघको बैठकले आउँदो चैत 1 गतेदेखि मुद्दती निक्षेपको ब्याज दर यथावत नै राखेर साधारण र कल निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको हो। साधारण बचतकर्तालाई पनि मर्का नपर्ने र दीर्घकालीन बचतकर्तालाई प्रोत्साहन गर्ने उद्देश्यले चैतदेखि यी बचतको दर घटाउने निर्णय बैठकले गरेको हो। हाल बैंकहरूले साधारण बचतमा 6.42 देखि 8.42% सम्म ब्याज दर दिइरहेका छन्। अब यो दर घटेर 6 देखि 8% कायम हुनेछ। यस्तै कल निक्षेपमा बैंकहरूले 3.21% सम्म ब्याज दर दिँदै आएका थिए। यसलाई घटाएर 3% मा झारिएको छ। मुद्दती निक्षेपमा भने फागुनकै ब्याज दर यथावत राखिने भएको छ। वाणिज्य बैंकहरूले ऋणको ब्याज तय गर्दा आधार दरमा बढीमा 5% मात्र प्रिमियम जोड्न पाउने निर्णय पनि संघले गरेको छ। यसअघि 5% भन्दा धेरै प्रिमियम जोडेर कर्जा प्रवाह गरिरहेका बैंकहरूले चैतदेखि घटाएर 5% मा झार्ने भएका हुन्। यो निर्णयले खास गरी साना ऋणीलाई लाभ पुग्ने संघको दाबी छ। हाल बैंकहरूले 7% सम्म पनि प्रिमियम जोड्दै आएका थिए। नेपालले पर्यटन क्षेत्रमा सर्वाधिक विदेशी मुद्रा आर्जन गर्ने वसन्तकालीन हिमाल आरोहण सिजन सुरु भएको छ। पर्यटन विभागले यस पटकको वसन्तयाममा हिमाल आरोहण अनुमति सुरु गरेको छ। बुधबारसम्म विभागले मनाङ र म्याग्दीको सिमानामा पर्ने अन्नपूर्ण र बझाङमा पर्ने सुरमा सरोवर गरी 2वटा हिमालको लागि आरोहण अनुमति जारी गरिसकेको छ। माघ 24 मा 6523 मिटर उचाइको सुरमा सरोवर हिमालको लागि 2 अमेरिकी नागरिकहरूलाई आरोहण अनुमति जारी गरेको थियो। यस सिजनको यो पहिलो आरोहण अनुमति हो। अमेरिकी नागरिकहरू जोन प्याट केली र भिटाली मिसियान्कोको हिमाल आरोहण व्यवस्थापन नेपाली कम्पनी याजेन नेपालले गरेको छ। त्यसैगरी विभागले आइतबार 11 जना विदेशीलाई 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहण अनुमति दिएको छ। यसमा संयुक्त राज्य अमेरिकाका, बेलायत, चीन, क्यानाडा, फ्रान्स, अस्ट्रिया, रोमानिया र कतारको राजपरिवार सदस्य गरी 11 विदेशी छन्। विभागले वर्षमा 3 सिजनको लागि हिमाल आरोहण अनुमति खुला गर्छ, जसमध्ये सर्वाधिक हिमाल आरोहण हुने सिजन वसन्तयाम हो। वसन्तयाममा विभागले 1 जना विदेशीबाट $11,000 सम्म सलामी दस्तुर लिई आरोहण अनुमति जारी गर्छ। हिउँदयाममा यो दस्तुर $2750 मात्रै हुने गर्छ। नेपालमा हरेक वर्ष झैं यो वर्ष पनि तामझामका साथ अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। संघदेखि स्थानीय निकायसम्म हरेक वर्ष फरक फरक नाराका साथ भव्य रूपमा दिवस मनाइए पनि महिला हिंसा न्यूनीकरण र महिलाका अधिकारका सवालमा कुनै प्रगति हुन सकेको देखिँदैन। सरकारले हरेक वर्ष अन्तर्राष्ट्रिय नारी दिवस तामझामका साथ मनाए पनि महिलाहरूको अवस्थामा भने सुधार आउन सकेको छैन। 113औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा महिलाहरू संविधानमा उल्लेख भएका अधिकारबाट समेत वञ्चित भएका छन्। कानुनी रूपमा महिला अधिकारका विषयमा धेरै कुरा उल्लेख भए पनि व्यवहारमा लागू हुन सकेकै छैन। चेलीबेटी बेचबिखन, बलात्कार, हत्या, घरेलु हिंसा र सामाजिक तथा यौनजन्य हिंसा
हुँदा समाज अझै निर्मूल हुन सकेकै छैन। महिला सुरक्षा र अधिकारका लागि महिलाहरू हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्नुपर्ने उपसभामुख इन्दिरा राणा बताउँछिन्। अहिले जुन प्रविधिको जुन पहुँच चाहिँ नेपालको हरेक लेभलमा सूचनाको पहुँच चाहिँ पुग्नुपर्छ भन्ने जुन एउटा हाम्रो नारी दिवसको नारा छ, हामी सबै भएर हातमा हात राखेर साथमा साथ मिलाएर सम्पूर्ण नेपाली महिलाहरूको हक हितको लागि हामी एकजुट भएर बोल्नुपर्छ। 8 मार्चका दिन मनाइने अन्तर्राष्ट्रिय नारी दिवस हरेक वर्ष नयाँ नयाँ नारा सहित मनाउने गरे पनि यसले नेपाली महिलाको अवस्थामा कुनै परिवर्तन ल्याउन सकेको देखिँदैन। गाउँदेखि सहरसम्म नारी दिवस भव्यताका साथ मनाउने गरे पनि दिवसले सार्थकता पाउन सकेकै छैन। 364 दिन त नारीहरू त त्यसै पिल्सिएका छन्, पिडिएका छन्, उनीहरूको डिमान्डहरू पुरा भएको छैन, एजुकेसन पाएको छैन, हेल्थ सेक्टर जस्तै छ हैन। त्यसले गर्दाखेरि यो दिवस यसरी फेस्टिभलको रूपमा मनाउने होइन, गाउँ गाउँतिर गएर हामीले 365 दिनै सानसानो कामहरू गरेर चाहिँ नारी दिवस मनाउनु पर्छ जस्तो मलाई लाग्छ। चालु आर्थिक वर्षको माघसम्म राष्ट्रिय महिला आयोगमा 524 महिला हिंसाका उजुरी दर्ता भएका छन्, जसमा 476 वटा घरेलु र 48 वटा अन्य हिंसाका उजुरी रहेका छन्। गत आर्थिक वर्ष 2078-79 मा आयोगमा 1476 र 77-78 मा 1577 उजुरी दर्ता भएका थिए। तुलनात्मक रूपमा महिला हिंसाका उजुरीमा कमी आए पनि आशालाग्दो रूपमा भने घटेको देखिँदैन। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्यूज एट स्पोर्ट्सको। आईसीसी विश्वकप लीग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालले पपुवा न्यू गिनी पीएनजीलाई 298 रनको लक्ष्य दिएको छ। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा बनाएको यो सर्वाधिक ठूलो योगफल हो। गत वर्ष नेपालले पीएनजी विरुद्ध नै 278 रन बनाएको थियो। यो नै नेपालले पहिलो इनिङमा बनाएको सर्वाधिक ठूलो योगफल थियो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 1 बलमा अल आउट भएर 297 रन बनाएको हो। नेपालको लागि ओपनर आसिफ शेखले 110 बलमा 110 रन बनाए। आसिफको यो करियरको पहिलो शतक हो। एक दिवसीयमा अन्तर्राष्ट्रियमा शतक पूरा गर्ने उनी नेपालका 5औं खेलाडी हुन्। पारस खड्का, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल पछि 5औं खेलाडी बनेका हुन्। कुशल भुर्तेलले 45, भीम सार्कीले 44, कप्तान रोहित पौडेलले 30 तथा आरिफ शेखले 15 रन जोडे। पीएनजीका लागि सिमो कमाय 5 तथा राइली हेरुकेले 3 विकेट लिए। पीएनजीलाई हराएर नेपाल घरेलु सिरिजमा सुखद सुरुवात गर्ने योजनामा रहेको छ। पीएनजी पनि सिरिजको सुखद सुरुवात गर्न चाहन्छ। विश्वकप लीग 2 को शीर्ष 3 भित्र रहेर सिधै विश्वकप छनौटमा स्थान बनाउन नेपाललाई बाँकी रहेका 4 खेलमा 100% जित नतिजा निकाल्नुपर्ने बाध्यता छ। श्रृङ्खलामा नेपाल, पीएनजी र यूएई सहभागी छन्। अब पालो खास खबरको। आज बिहान काठमाडौँबाट भैरहवा उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा आगो लागेको देखिएपछि काठमाडौँ नै फर्काएर सुरक्षित अवतरण गराइएको छ। उडान नम्बर 821 को जहाजको इन्जिनमा आगो देखिएपछि धादिङको थाक्रेबाट फर्किएको थियो। जहाजमा रहेका चालक दलका सदस्य र यात्रुहरू सबै सकुशल रहेका छन्। राष्ट्रपतिको चयनको लागि मतदान गरेर फर्कने क्रममा मध्य प्रदेशका सांसद गोविन्द नेउपाने घाइते भएका छन्। जारी राष्ट्रपतिको चयनको लागि नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पुगेर मतदान गरी मुख्य गेटबाट फर्कने क्रममा लडेर उनी घाइते भएका हुन्। सप्तरी 4बाट निर्वाचित सांसद नेउपानेको निजामती अस्पतालमा उपचार भइरहेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तथा खानेपानी मन्त्री चेतनारायण आचार्यको घरमा चोरी भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका इटानी नेटामा
रहेको उनको निजी निवासमा गैराती चोरी भएको प्रहरीले जनाएको छ। 1.5 महिनाभित्र उनको घरमा 2 पटक चोरी भएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले शान्ति प्रक्रियालाई संविधानको मर्म र भावनाबाट अलग गर्न नमिल्ने बताएका छन्। आज ट्विट मार्फत शर्माले शान्ति प्रक्रियालाई भाड्न खोज्नु सिङ्गो संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्धको षड्यन्त्र भएको बताएका हुन्। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,01,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,05,000 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी पनि 5 रुपैयाँले गिरावट भएर प्रति तोला 1,220 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि नियमित रूपमा रात्रिकालीन उडान सुरु हुने भएको छ। विमानस्थलमा उपकरणको आधारमा विमान उडान अवतरण प्रविधि प्रणाली लागू भएपछि पहिलो पटक बुद्ध एयरले नियमित तालिकामा रात्रिकालीन उडान सुरु गर्न लागेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यही फागुन 11 गतेदेखि IFR प्रणाली लागू भएको हो। अब पालो एबी न्यूज एट मौसमको। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहनेछ। देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।